नमस्ते गाइस, अहिले चाहिँ हामी भोजपुर जिल्लाको वडा नम्बर 10 भैँसी पङ्खामा आएका छौँ। यहाँनिर चाहिँ आज धिमिरी, अब हाम्रो बान्त भाषामा चाहिँ सिपचावा काट्नको लागि जाँदैछौँ, हन्टिङ शिकार गर्न जाँदैछौँ हामी। त्यो चाहिँ अरिगल प्रजातिको हो। अहिले हामी जीवन किराँती दाई राजन समीप अनि यसै गरी हाम्रो कल्याण दाई लगायतको टोली जाँदैछौँ। ट्याक्क चाहिँ आज हामी शिकार गर्नेछौँ गाइस। पराल बोकिएको छ अनि लाइटर, आवश्यक पर्ने लाइटहरू, खन्ती सन्ती। कति टाढा हो कल्याण दाई? ए लु जाउँ जाउँ। लगभग हामी 15 मिनट जस्तो हिँडिसक्यौँ। अब आइपुग्यो। यहीँ रहेछ है गाइस, यहीँ रहेछ। चिज भएको ठाउँमा आइपुग्यो नि त। ए तरिका के गरेको? शिकार खेल्ने मान्छेहरू नै यसरी लडेपछि खै कहाँ छ चिज? ए कस्तो दामी बनाएको रहेछ है। अलिक भित्र जाने सिलो क्या, अलिक जाने भित्र, अझै भित्र जाने। यस्तो रहेछ है गाइस, अझै भित्र। ए चिल्छ चिल्छ। कसरी मार्नु त्यसको माउलाई? मजाले खिच्नु नि, दुख्छ अनि सिधै मार्नु अलिक माथि। ए भन्छ नेपाली भाषामा चाहिँ, हाम्रो राई बान्त भाषामा सिपचावा। तर यो एकदम यसलाई चाहिँ अब टक्क लगेर के अरे तेलमा भुटेर यसलाई हामी गढ गर्छौँ गाइस। हजुर नगरौँ, ससुराली गाउँमा जोइ चलाएको अलिक फटी तर बिताउँछ बिताउँछ चिल्छ नि। सुरु भइसक्यो गाइस हाम्रो यहाँ हन्टिङ। बिताउँछ, डर लाग्दैछ मलाई। अब चाहिँ यहाँ आगो बालेर यसलाई धुवा लगाएपछि चाहिँ यो तर आउँदैछ यार कसम पत्तीमा। बत्तीमा त नि सुरुक्कै जाँदो रहेछ नि त माथि, हेर त थुप्रेको। यता पनि आउनु थाल्यो, के फरक पर्दैन। अहिले चाहिँ हामी सिपचावालाई आगो लगाइराखेको छौँ। यो चाहिँ बत्तीमा अत्यन्तै धेरै आउँदो रहेछ, यो चाहिँ रिस्क लिएर पनि हामी काटिराखेको छौँ। मेरो हातभरि आइसकेको छ, बिताउने रहेछ नि त्यो बत्तीमा हेर्नु त थुप्रै। राजन सरले एकदम धेरै मेहनतको साथ गर्दै हुनुहुन्छ। राजन सर यसको लागि निकै पोख्ता हुन्छ। अँध्यारो मात्रै देखिँदैन रहेछ, तर यो चाहिँ निकै धेरै उडिरहेको छ मेरो यो हातभरि आइरहेको। प्रमित हेर, कल्याण भाइ अब कति बेरमा यसलाई फिनिस बनाउँछ? कल्याण भाइ मुखमा मोबाइल राखेर मेहनतको साथ लागिरहनु भएको छ। प्रमित यो एकचोटि समात त पुर्नेको छ भने त है भित्र हानिसक्यो कसरी बिकियर है बिकियर। अब त यो धेरै फैलिसक्यो यहाँ, अहिले चाहिँ निस्केछ है चिज। छैन
टक्यो नसक्यो गाइस चाहिँ हाम्रो हन्टिङ सकियो अनि तपाईँले चिलो मलाई एउटाले बिताइहाल्यो नि अझै पछाइ रहेको छ यार जिउँ दाइ तपाईँलाई त अझै आक्रमण गरिरहेछ है आम्मा दामी है भरिलो न भरिलो रहेछ सबै बल्ल घरमा आइपुग्यो अब चाहिँ यसलाई के गर्ने हो ओहो ले यो चिज सङ्कल्प मुसाले दाँत कहाँ खाइदियो अरे पल्लो घरमा जाने कुरो भयो गाइस यसरी हामी चाहिँ व्यवस्थित भएर गएको थियौँ टोपी सोपी लगाएर यसरी तर के गर्नु बिताइगयो बिता मेरो जीको दाइलाई बिता मैले त बिताएँ नि साधन भएन कि ज्याकेट खोल्नु थाल्नु भएको अहिले सुन्यो यहाँ यहाँ चेपमा हान्यो गाइस बिताएछ नि अब यसलाई त यस्तो क्या मैले चाहिँ सिप चाहेँ पहिलोचोटि यत्रो काटेको सुरु सुरुमा नि मैले होइन भाइ त्यत्तिकै अनि छोपिदिएँ नि त रातो निकालेर म त्यत्तिकै छोपिदिएँ क्या नि माउ छ यो माउलाई पुरै भाइ अझै पनि माउले त एट्याक गरिरहेको छ होइन उसको पखेटै चढेपछि त राम्रै छ फाइनल्ली हामी चाहिँ ल त्यो टिमलाई म भोजपुरबाट यसरी धेर त होइन अलिकति भिर मौरीको म हो निकालिसकेको छौँ बनाएको पठाइदिन्छु अब योसँग अहिले योसँग भनेको चाहिँ के खुल लगाएर भन्नु न तिन पाने कोदोको भन्नु न जोपेको जोपेको सुकुटी जीवन दाइले अस्ति मयङबाट ल्याउनु भएको थियो सकिसक्नुभयो ए अब केटाउने कार्यक्रम भइरहेछ राजन भेनुमा केटाइराख्नु भएको छ कस्तो लागिरहेछ तपाईँलाई होइन सिप्चाको यत्रो हुन्छ भने ठ्याक्किनु उता पनि खेलाइराख्नु भएको छ यता उता भाइहरूले आधी लगेको छ यता पनि यता हेर्नु त एक दुई तिन चार पाँच छ सात सातवटा चाका त यहीँ छ भाइले पाँचवटा जति सिप्चाको यत्रो एक केजी जति हुन्छ भने चाहिँ मलाई थाहा छ के लाउनु चाहिँ लास्ट झन्झट हुँदो रहेछ नि त अरिन्दालको चाहिँ ठुलो ठुलो हुन्छ सजिलो हुन्छ होइन सिप्चाको चाहिँ सानसानो हुन्छ नि त त्यो सानसानो चाहिँ एकदम झ्याउ के लाउनु चाहिँ काड्नु भन्दा के लाउनु झ्याउ हो क्या अनि जीवन किरण दाइ चाहिँ किन यहाँ एकान्तमा किन तपाईँ चाहिँ यता अन्त्य त यसरी गरियो जीवन दाइले चाहिँ भ्रमण मात्रै गर्नुभयो यो अर्ग्यानिक कोदोको चिज र